सम्पूर्ण आदरणीय प्रभुका जनहरूमा मेरो ख्रिस्टीय अभिवादन जय मसीह छ। आज फेरि पनि हामी साप्ताहिक आराधना सेवामा एकसाथ भेला भएका छौँ। यहाँहरूलाई थाहा नै छ, विगत लामो समयदेखि यस काभ्रे क्रिस्चियन समुदायको पहल र प्रयास अनलाइनको प्रस्तुतिमा साप्ताहिक आराधना यो अनलाइन सेवालाई हामीले निरन्तर रूपमा यहाँहरूको बिचमा आशिष पुर्याउँदै आइरहेका छौँ र हामीले यो सेवालाई निरन्तर रूपमा यहाँसम्म ल्याइरहेका छौँ। त्यसै गरी आज पनि हामी यो सेवालाई अगाडि बढाउनेछौँ र यहाँहरू सम्पूर्णलाई यो सेवामा फेरि पनि म स्वागत भन्न चाहन्छु। र हामीसँगै तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ, जुन जुन ठाउँमा हुनुहुन्छ, हामीसँग यो आराधना सेवामा जोडिनको लागि म अनुरोध गर्न चाहन्छु। यो समयमा म आजको यस सुरुवातको प्रार्थना गरिदिनु हुनका लागि महिमा सियोन मण्डली कला मसीका आदरणीय पास्टर राजन परियार, साथसाथै यस काभ्रे क्रिस्चियन समुदायका सचिव पनि हुनुहुन्छ, उहाँलाई म सुरुवातको प्रार्थना गरिदिनु हुनका लागि म अनुरोध गर्छु। मेरो तर्फबाट पनि तपाईँहरू सबैलाई ख्रिस्टीय अभिवादन जय मसीह भन्न चाहन्छु। हामी आजको यस अनलाइन आराधना सेवालाई सुरु गर्नु पहिले सुरुको प्रार्थना गरेर अगाडि बढ्नेछौँ, किनकि हाम्रा परमेश्वर सर्वव्यापी हुनुहुन्छ। उहाँ एकैपल्टमा सबैसँग र सबै ठाउँमा हुन सक्ने परमेश्वर हुनुहुन्छ। एकपल्ट मेरो एकजना टिचरले मलाई सोध्नु भएको थियो, यदि तपाईँ अहिले एकैपल्टमा दुई ठाउँमा हुन सक्नुभयो, हुन चाहनुभयो, हुन सक्ने त्यो सामर्थ्य तपाईँसँग हो भने तपाईँ कहाँ कहाँ हुनुहुन्छ होला। मैले त्यो बेलामा मेरो जीवनको प्राथमिकताहरूलाई सोचेको थिएँ, तर व्यवहारिक रूपमा यो सम्भव थिएन। तर हाम्रा परमेश्वर सबै ठाउँमा हामी सबैसँग हुन सक्ने परमेश्वर हुनुहुन्छ। यस कारणले आउनुहोस्, अहिले हामी जहाँ छौँ, हाम्रो परिवारमा, झुन्डमा र व्यक्तिगत रूपमा हामी यस अनलाइन सेवाद्वारा परमेश्वरसँग उहाँको व्यक्तिगत उपस्थितिमा, उहाँको उपस्थितिमा हामी सहभागी भएका छौँ। प्रभुले हामीलाई सुनिरहनु भएको छ, प्रभुले हामीलाई देखिरहनु भएको छ। यही विश्वास साथ, हाम्रा हृदयका इमान्दारिता साथ हामी प्रभुको उपस्थितिमा यो सेवा सङ्गतिलाई राख्नेछौँ। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिँदछु। फेरि पनि आज हामी विगतका हप्ताहरू झैँ, विगतका दिनहरू झैँ यसरी अनलाइन सेवा सङ्गतिमा तपाईँ परमेश्वरको उपस्थितिमा जोडिएका छौँ। परमेश्वर पिता, म तपाईँसँग प्रार्थना गर्दछु, यी दिनहरूमा प्रभु हामीसँग भएका यी प्रविधिहरू, स्रोत साधनहरूलाई प्रयोग गरेर अनलाइनद्वारा जसरी आराधना सेवा सङ्गतिहरू हामीले सञ्चालन गरिरहेका छौँ, म एउटै प्रार्थना तपाईँसँग गर्दछु, यी दिनहरूमा हामीलाई व्यक्तिगत रूपमा हृदयका इमान्दारिताका साथ तपाईँको उपस्थितिमा आउन सहायता गर्नुहोस्। प्रभु, साँच्चै तपाईँ परमेश्वर सर्वव्यापी परमेश्वर हुनुहुन्छ। तपाईँ एकैपल्टमा सबै ठाउँमा हुन सक्ने र हुनुहुने परमेश्वर हुनुहुन्छ। प्रभु, तपाईँले आफ्ना प्रजालाई देख्नु भएको छ, सुन्नु भएको छ। प्रभु, हामी धन्यवाद दिन्छौँ। आज हुने सेवा सङ्गति तपाईँको दास छोरा जसले सञ्चालन गर्नुहुन्छ, सङ्गीत झुन्डलाई, बाजागाजा बजाउने तपाईँका दास दासीहरूलाई र वचनको सेवाद्वारा हामीलाई आशिष पुर्याउनु हुने तपाईँको दास छोरालाई पनि तपाईँको पवित्र आत्माको अगुवाई र अभिषेकले भर्नुहोस्। र हामी जो जतिहरू प्रभु हाम्रा आफ्नै घरबाट अनि साना साना झुन्डहरूमा रहेर प्रभु यस अनलाइन सेवामा जोडिएका छौँ, हामीलाई पनि तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। हामी प्रत्येकको साथमा तपाईँ भइदिनुहोस् र व्यक्तिगत रूपमा प्रभु तपाईँ हामीसँग र प्रभु व्यक्तिगत रूपमा तपाईँ मसँग बोल्नुहोस्, ताकि मेरा जीवन मैले कसरी सञ्चालन गर्नुपर्ने हो, म कसरी जिउनु पर्ने हो, प्रभु तपाईँ परमेश्वरको प्रत्यक्ष वचनको प्रकाश, पवित्र आत्माको प्रकाशद्वारा म आफ्नो जीवनलाई तपाईँको महिमाको निम्ति समर्पण गरेर जिउन सकूँ। यही प्रार्थना गर्दछु। हामी प्रत्येकलाई फेरि पनि तपाईँकै हातमा राख्दछौँ। सुरुदेखि अन्त्यसम्म तपाईँ परमेश्वर हामी प्रत्येकको साथमा भइदिनुहोस्, हामीलाई छुनु होस्। प्रभु, हाम्रा रोगबिमारहरू तपाईँ परमेश्वरको उपस्थितिमा रहँदा रहँदै, सङ्गतिमा रहँदा रहँदै, प्रार्थना गर्दा गर्दै, वचन सुन्दा सुन्दै, आराधनामा सहभागी हुँदा हुँदै प्रभु हाम्रा रोगबिमारहरू निको हुन सकुन्। प्रभु, हाम्रा हृदयका चिन्ता फिक्रीहरूबाट हामीले प्रभु चङ्गाई पाउन सकौँ। हामी यही प्रार्थना गर्दछौँ, किनकि तपाईँमा जिउने नयाँ आशासहित हामी हरेक दिन तपाईँमा नयाँ हुन सकौँ।
यही प्रार्थना गर्दछौँ प्रभु येशू प्रभुको उच्च अनि पवित्र नाममा आमेन। हामी यो समयमा एउटा सामूहिक भजनलाई गाउनेछौँ। सबैजना मिलेर हामी आफ्नो तालीहरू बजाउन सक्नेछौँ। हामीसँग भएका मादल खैँजडीहरूलाई हामी बजाउन सक्नेछौँ र यो भजन गाएर हामी हाम्रो परमेश्वरलाई सम्पूर्ण आराधना भक्ति महिमा प्रशंसा चढाउनेछौँ र यो समयमा 297 नम्बरको भजन गाउँदै हामी हाम्रो परमेश्वरलाई उचाल्नेछौँ। मेरा पीरहरू प्रभुसँग पोखाएँ भन्ने यो भजन गाउनेछौँ। हुन्छ, हामी सबैजना मिलेर यो भजनलाई गाउँ। Mudu kita
अब हामी यो समयमा सबैजना मिलेर आराधना स्तुति प्रशंसा गर्नेछौँ। हाम्रा तालीहरू बजाएर हाम्रा हातहरू उचाल्दै पनि हामी हाम्रो परमेश्वरलाई हाम्रो हृदयको अन्तस्करणबाट आराधना चढाउनेछौँ। जसै योना 4:24 बताउँछ, उहाँलाई पुज्नेहरूले उहाँलाई आत्मा र सत्यतामा आराधना गर्ने गर्दछन्। यसै कारण आज हामी सबैजना मिलेर यो समयमा केही कोरसहरू गाउँदै हामी हाम्रो परमेश्वरलाई आराधना गर्नेछौँ। यसै कारण तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ आफ्नो हातहरू उचाल्दै तालीहरू बजाउँदै हामी हाम्रो परमेश्वरलाई यो समयमा आराधना गर्नेछौँ र हामी केही कोरसहरू हामी गाउनेछौँ। हाम्रो क्वायर झुन्डले हामीलाई सहायता गर्नुहुनेछ र आउनुहोस् हामी सबैजना मिलेर यो कोरस गाउनेछौँ। हामी
अझै पनि हाम्रो परमेश्वरलाई, हाम्रो परमप्रभुलाई हामी उचाल्नेछौँ, किनभने स्वर्ग र पृथ्वीका मालिक, हाम्रो शरणस्थान, हाम्रो चट्टान, हाम्रो किल्ला केवल उहाँ नै हुनुहुन्छ। आज हाम्रो तन मन धनले, हाम्रो प्राण आत्मा अनि शरीरले नै हामी उहाँ जीवितका जीवित परमेश्वरलाई आराधना गर्नेछौँ। हाम्रो हृदयको अन्तस्करणबाट प्रशंसा गर्नेछौँ, किनभने सबै आदरका योग्य, सबै भक्तिका योग्य, सबै महिमाका योग्य केवल उहाँ नै हुनुहुन्छ। हामी उहाँलाई उचाल्नेछौँ, निरन्तर रूपमा उहाँलाई महिमा दिनेछौँ। हाम्रा स्वर्गको परमेश्वर जसले हामीलाई बनाउनु भयो, हामीलाई सृष्टि गर्नुभयो र आज हामीलाई यो जीवन दिनुभयो, आराधना गर्ने मौका, यो अवसर दिनुभयो। हामी उहाँको उपस्थितिमा आफैलाई समर्पण गरिकन, उहाँको नजिकतामा आफैलाई लगिकन हामी उहाँको उपस्थितिको महसुस गर्नेछौँ, किनभने उहाँको शक्ति र सामर्थ्य हाम्रो बिचमा छ। आज तपाईँ र मेरो बिचमा पवित्र आत्माले, उहाँको शक्तिले हामीलाई डोर्याइराखेको छ, हामीलाई अगुवाई गरिराखेको छ, किनभने हाम्रा भोक, हाम्रो तृष्णा केवल उहाँकै निम्ति हुनेछ। हामी उहाँलाई नै, उहाँकै अगाडि अझै हामी देखाउनेछौँ। हामी यो समयमा फेरि अर्को एउटा कोरसलाई गर्नेछौँ। कृष्ण देऊ मलाई, पवित्र आत्मा, सबैजना मिलेर आफ्नो हातहरू साम्न सक्छौँ। हामी प्रश्न गर्नेछौँ। Pavitra
प्रिय मण्डली, हामी परमप्रभुको उपस्थितिमा छौँ। आज हामीलाई भोक हाम्रो तिर्खा लाग्छ त यदि परमप्रभुको निम्ति लाग्छ। जब हामी उहाँको उपस्थितिमा जान्छौँ, मरुभूमिको यात्राहरूमा पनि हाम्रा प्यास पानीले मेटिन्छ। आज हामी उहाँलाई आदर चढाउँछौँ, महिमा चढाउँछौँ। यसै कारण जब हामी उहाँको उपस्थितिमा आफैलाई लान्छौँ, हाम्रा जीवनका सबै प्यासहरू मेटिन्छन्, हाम्रा जीवनका भोकहरू मेटिन्छन्। जब हामी उहाँको उपस्थितिमा आउँदछौँ, किनभने हाम्रो भोकलाई मेटाउने, हाम्रो प्यासलाई मेटाउने, हामीलाई डोर्याउनु हुने, हाम्रा आँसुहरूलाई पुछिदिनु हुने केवल परमप्रभु हुनुहुन्छ, पवित्र आत्मा हुनुहुन्छ, जसले तपाईँ र मेरा चोटहरूलाई निको पार्नुहुन्छ, तपाईँ र मेरो घाउहरूलाई निको पार्नुहुन्छ। जब तपाईँ र म उहाँको उपस्थितिमा जान्छौँ, जब हामी उहाँको नजिकतामा जान्छौँ, हामी सबै कुरा पाउँछौँ। म यस समयमा हामी सबैजनाको निम्ति एउटा वचनको खण्डलाई हेर्नेछु। यहाँनिर परमप्रभुको दास दाउदले आफ्नो जीवनमा सहनु परेको, खप्नु परेको कुरालाई परमेश्वरको सम्मुखमा यसरी बताएका छन् र परमप्रभुबाट उहाँको आश्रयलाई पनि महसुस गरेका छन्। उहाँको दास यसो भन्नुहुन्छ, जब म मौन रहेँ, दिनभरिको मेरो करुण क्रन्दनले मेरा हाडहरू खिएर गए, किनकि दिनरात तपाईँको बाहुलीको भार म माथि रह्यो। मेरो शक्तिको शक्ति, मेरो शरीरको शक्ति ग्रीष्मको तापले भए झैँ सुकिसकेको थियो। तब मैले आफ्नो पाप तपाईँको सामुन्ने स्वीकार गरेँ र मेरो अधर्म मैले लुकाइन। मैले भने म आफ्नो अपराध परमप्रभुको सामुन्ने स्वीकार गर्नेछु र तपाईँले मेरो पापको दोष क्षमा गर्नुभयो। यसकारण हरेक भक्तजनले जबसम्म तपाईँलाई प्राप्त गर्न सकिन्छ तपाईँमा प्रार्थना गरोस्, अनि माफ गर्नुहोस्, अनि दुःख कष्ट र उर्लेको भेलले त्यसलाई छुने छैन। तपाईँ मेरो आश्रय हुनुहुन्छ, तपाईँले मलाई दुःखबाट रक्षा गर्नुहुन्छ, तपाईँले मलाई उद्धारको गीतले घेर्नुहुन्छ। प्रिय मण्डली, आज हाम्रो चारैतिर परमप्रभुले आफ्नो सुरक्षा राख्नुभएको छ। जब हाम्रो भुलहरूलाई, हाम्रो पापहरूलाई उहाँको वेदीमा, उहाँको सामुन्नेमा स्वीकार गर्छौँ र हामी स्वतन्त्र बन्छौँ, उहाँको निम्ति भोकाउँछौँ, उहाँको निम्ति तिर्खाउँछौँ, यी सबै कुरा प्राप्त गर्छौँ। आउनुहोस् हामी अन्तमा एउटा कोरस गाएर हामी आजको यस आराधना सेवालाई यहीँ राख्नेछौँ। जब म आँखा चिम्लन्छु, मलाई शून्यतामा लानुहोस् भनेर यो कोरसले बताउँछ। हामी हाम्रो सम्पूर्ण कुराहरूलाई एकत्र राखेर परमप्रभुको वेदीमा आफूलाई शून्यतामा महसुस गर्नेछौँ।
परमेश्वर पिता, हामी तपाईँ ख्रीष्ट येशू प्रभुलाई धन्यवाद सुनाउँछौँ, किनकि हामी आफै तपाईँको शरणमा, तपाईँको वेदीमा हाम्रो जीवनलाई समर्पण गरेका छौँ। जब हामी आफैले आफैलाई म केही होइन, सबै कुरा तपाईँ नै हुनुहुन्छ, म होइन तर तपाईँ ख्रीष्ट येशू प्रभु ममा जिउनुहुन्छ भन्ने कुरालाई महसुस गर्छौँ, तब मात्र हामी आफैले आफूलाई शून्यतामा राख्न सक्छौँ। धन्यवाद आजको यस सम्पूर्ण आराधना सेवामा तपाईँको उपस्थितिको लागि, तपाईँकै अगुवाई र तपाईँकै निर्देशनको लागि धन्यवाद सुनाउँछौँ। र अरू बाँकी सम्पूर्ण रहल भाग पनि प्रभु हामी तपाईँको हातमा राख्छौँ र लिनुहोस् अनि तपाईँले नै अगुवाई गर्नुहोस्, येशू प्रभुको नाममा आमेन। हामी अब यो समयमा हाम्रा दशांश तथा भेटीहरूलाई परमप्रभुको भण्डारमा चढाउनेछौँ र हामी आफ्नो ठाउँबाट हामीले दिनुपर्ने हाम्रा दशांश र भेटीहरू हामी हाम्रो परमेश्वरलाई हामी यो समयमा चढाउनेछौँ र यो समयमा हामी एउटा कोरस लगाउनेछौँ, साँचो आराधनालाई येशू भन्ने यो कोरस गाउँदै हाम्रो दशांश र भेटीहरू हामी चढाउनेछौँ। र आउनुहोस् हामी सबैजना ताली बजाउँदै हामी यो कोरस गाउँ। अब हामी यो समयमा हामीले चढाएका हाम्रा दशांश र भेटीको लागि प्रार्थना गर्नेछौँ। साथसाथै आज हामीले सुन्ने परमेश्वरको वचनको लागि पनि हामी प्रार्थना गरौँ। जुन कुरा परमेश्वरले आज हाम्रो बिचमा बोल्नु हुँदैछ, प्रकाश पार्नु हुँदैछ, यो परिस्थितिमा परमेश्वर हामीसँग अझ असल प्रकारले आफ्नो दासबाट हामीसँग बोल्नु हुँदैछ। हाम्रो जीवनको लागि, हाम्रो मण्डलीको लागि, हाम्रो परिवारको लागि जुन वचन परमेश्वर हाम्रो बिचमा आफ्नो दास मार्फत बोल्नुहुनेछ, आज हामी हरेकको हृदय उहाँको निम्ति हामी तयार पारौँ, हाम्रो हृदय उहाँतिर केन्द्रित गरौँ यो वचन सुन्नको लागि। र यो वचनको लागि पनि हामी प्रार्थना गर्नेछौँ। र हामी सबैजना आफ्नो आँखाहरू बन्द गरेर आफ्नो शिरहरू निहुराउँदै हामी
यी सबै कुराका लागि प्रार्थना गर्नेछौँ। जीवित परमेश्वर पिता, तपाईँ प्रभु येशू ख्रीष्टलाई हाम्रो सम्पूर्ण हृदयको अन्तस्करणबाट धन्यवाद, महिमा, प्रशंसा चढाउँदछौँ। जसै आज तपाईँ परमप्रभुको भण्डारमा हामीले हाम्रा दशांश र भेटीहरू जो तपाईँ परमप्रभुले हाम्रो निम्ति कमाई स्वरूप दिनुभयो, आम्दानी स्वरूप दिनुभयो, विभिन्न माध्यमहरूद्वारा प्रभु यी सबै हाम्रा बलिदानी भेटीहरूलाई तपाईँ परमप्रभुको चरणमा ल्याउँदछौँ, लिनुहोस् र यसद्वारा तपाईँ परमप्रभुको निम्ति अझै महान कार्यहरू हुनलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, तपाईँको आत्माको सामर्थ्यद्वारा प्रयोग गर्नुहोस्। धन्यवाद, जतिजना तपाईँका छोराछोरीहरूले दिनुभयो, आफ्ना हृदयहरू खोलेर, आफ्ना मुठीहरू खोलेर अझै प्रशस्त उहाँहरूको आय स्रोतहरूमा आशिष दिनुहोस्, अझै आउने दिनहरूमा बढाइदिनुहोस्। हामी तपाईँसँग प्रार्थना गर्छौँ र त्यसै गरी अब हामी जुन वचन आज हामी सुन्न जाँदैछौँ, तपाईँ परमप्रभु हामीसँग के भन्दै हुनुहुन्छ, के बोल्दै हुनुहुन्छ, प्रभु हामी त्यो सुन्न तयार छौँ। हाम्रा हृदयहरू तपाईँतिर केन्द्रित भएका छन्, हाम्रा हृदयहरू तपाईँतिर खिचिएका छन् र हाम्रो ध्यान, हाम्रो मनहरू तपाईँतिर नै छन् तपाईँको वचन सुन्नको निम्ति। र आज जुन वचन आफ्नो दास मार्फत हाम्रो बिचमा बोल्नु हुँदैछ, प्रभु हामीलाई सहायता गर्नुहोस्। यो वचनद्वारा फेरि पनि हाम्रो जीवनमा तपाईँको सामर्थ्य, तपाईँको शक्ति प्रकट गर्नुहोस्, तपाईँको उत्साह, तपाईँ परमेश्वरको प्रेरणा हाम्रो बिचमा तपाईँ प्रभुले ल्याउनुहोस्। धन्यवाद सबै कुराको लागि र बाँकी सम्पूर्ण रहल भाग तपाईँ प्रभुको हातमा राख्छौँ, येशू प्रभुको नाममा, आमेन, आमेन। हुन्छ, हामी सबैजना यो समयमा परमेश्वरको वचन सुन्न लाग्दैछौँ, सुन्न जानेछौँ। र आज हाम्रो बिचमा प्रभुको आदरणीय दास, न्यू जेनेरेसन कम्युनिटी फेलोसिपको आदरणीय रेभरेन्ड पास्टर रामचन्द्र विसुङकेज्यू हाम्रो बिचमा आउनुभएको छ र आज परमेश्वरको वचन हाम्रो बिचमा उहाँले भाँच्दै हुनुहुन्छ, परमेश्वरको मन हाम्रो बिचमा उहाँले खुवाउँदै हुनुहुन्छ। हुन्छ, आदरणीय पास्टरजीलाई हामी यस समयमा स्वागत गर्नेछौँ। यस प्रयास अनलाइनको तर्फबाट यहाँहरूको बिचमा लगातार साप्ताहिक आराधना सेवा जसरी प्रसारण हुँदै गरेको हामी 19औँ हप्तामा आइपुगेका छौँ र हामीलाई देश विदेशबाट यस अनलाइन आराधना सेवामा सहभागी भएर निरन्तर रूपमा हौसला प्रदान गर्नुहुने हाम्रा सम्पूर्ण शुभेच्छुक प्रभुका जनहरूप्रति, मण्डलीहरूप्रति, मण्डलीका पास्टर अगुवाजनहरूप्रति हृदयदेखि नै धन्यवाद र कृतज्ञतासहित यस हप्ताको जय मसीह म यहाँहरूलाई राख्न चाहन्छु। चर्चमा परमेश्वरको वचन सिकाइनुको, प्रचार गरिनुको 3 मूलभूत उद्देश्यहरू छन्। सबभन्दा पहिलो, परमेश्वरको वचनले मानिसहरूलाई अभिप्रेरित गर्न, टु इन्स्पायर। अनि दोस्रो, परमेश्वरको वचनद्वारा भएर मानिसहरूलाई शिक्षित पार्न, एजुकेट। त्यसपछि तेस्रो चाहिँ हो व्यवहार परिवर्तन गर्न, टु इम्प्लिमेन्ट इन लाइफ, हाम्रो जीवन रूपान्तरण गर्नको निम्ति। यहाँहरू हरेकलाई परमेश्वरको वचनको शिक्षा जसै सुन्नुहुन्छ, केवल यसलाई जानकारी वा इन्फर्मेसनको रूपमा मात्र नलिई, यदि हरेक हप्ताको सङ्गतिमा परमेश्वरको वचन सुन्ने क्रममा अभिप्रेरित हुने उद्देश्य राख्नु भएको छ भने म आशा गर्छु पवित्र आत्माले यहाँहरूलाई आजको वचन सुन्दै गर्दा, पढ्दै गर्दा, मनन गर्दै गर्दा अभिप्रेरित पार्नु भएको होस्। साथसाथै परमेश्वरको वचनको शिक्षा मार्फत हामी अझ शिक्षित हुँदछौँ भने परमेश्वरको वचनले हाम्रो जीवन रूपान्तरण र बदलीको निम्ति महत्त्वपूर्ण अहम भूमिका निर्वाह गर्दछ। यसैले अभिप्रेरित हुन, परमेश्वरको वचन मार्फत भएर शिक्षित हुन र तपाईँ र मेरो जीवन अहिले जुन अवस्थामा छ त्यहाँबाट रूपान्तरित र बदली गर्नुको निम्ति निश्चय नै परमेश्वरको वचनले सहायता गरोस् भन्ने आज मेरो हृदयदेखिको प्रार्थना छ, इच्छा छ। आजको वचनको विषय यहाँहरूको बिचमा मैले ल्याएको छु। परमेश्वरले हामी भित्रको मानिसलाई हेर्नुहुन्छ।
यो विषयलाई अगाडि बढाउनको निम्ति म इस्राएलका राजाहरूको इतिहासबाट एकजना राजाको विषयमा पढेर अनि आजको वचनलाई अगाडि लग्न चाहन्छु। त्यसको निम्ति यहाँले दोस्रो इतिहासको पुस्तक 16 अध्यायको 9 पद हेर्न सक्नुहुन्छ, जहाँ यसरी लेखिएको छ, किनकि जसका हृदय उहाँप्रति भक्त छन् तिनीहरूलाई सहायता दिन सारा पृथ्वीभरि नै परमप्रभुको दृष्टि रहिरहन्छ। मैले यो 9 पदको यति मात्रै पढेँ, त्यहाँभन्दा पछाडि यही पदमा दोस्रो खण्ड पनि छ, यहाँहरू आफैले पछि पढ्नुहोला। र यो पद हामी धेरैजनाको निम्ति प्रमुख पद, मनपर्दो पद, हामी धेरैजनाले यसलाई स्मरण गरिराखेको हाम्रा घरका वा कोठाका भित्ताहरूमा कहीँ कतै हामीले टाँसेका पदहरूको रूपमा पनि राख्न सक्छौँ। तर आज यस पदको पछाडि भएको एउटा महत्त्वपूर्ण कुरा बताएर अनि आजको वचनको विषयमा म प्रवेश गर्न चाहन्छु। यहाँलाई थाहा छ, इस्राएलको इतिहासमा राजा रहोबम अर्थात् राजा सलोमनको छोरा राजा रहोबम पछि इस्राएल राज्य 2 भागमा विभाजित भएको छ। अनि त्यो चाहिँ राजा येहूको समयबाट विशेष गरी इस्राएल राज्य उत्तरी राज्य अनि त्यसपछि दक्षिणी राज्य यहूदा राज्यको रूपमा विकसित भएको छ। यदि तपाईँले गुगलमा गएर पनि सर्च गर्न सक्नुहुन्छ र इतिहासमा हेर्नुभयो भने उत्तरी राज्यमा झन्डै 143 जना राजाहरूले राज्य गरेका छन् भने अर्कोतर्फ यहूदा राज्यमा 165 जना राजाहरूले राज्य गरेका छन्। जब तपाईँ बाइबल अध्ययन गर्नुहुँदा पढ्नुहुँदाखेरि राजाहरूका विषयमा लेखकले लेख्दाखेरि इतिहासमा लेखेको एउटा कुरा कमन पाउनुहुन्छ। त्यो चाहिँ के हो भने त्यो राजा, जुनसुकै राजाको नाम होस्, त्यो राजा कतिको परमेश्वरको दृष्टिकोणमा असल थिए वा तिनका पिता दाउदको चालमा कतिको हिँडे भन्ने कुराहरू लेखेको छ। भने कति अरू राजाहरूको विषयमा चाहिँ त्यो राजा जसले परमेश्वरको दृष्टिमा जे खराब थियो त्यही गरे र आफ्ना पिता दाउदको चालमा हिँडेनन् भन्ने किसिमको कुरा तपाईँले हरेक राजाहरूको विषयमा उल्लेख गरेको पाउनुहुन्छ। र अहिले मैले जुन पद यहाँहरूको बिचमा पढेँ यो चाहिँ विशेष गरी यहूदाका राजा आसाको विषयमा त्यति बेलाका दर्शी अर्थात् अगमवक्ता हनानीले दिएको चेतावनीमूलक वचन हो। दोस्रो इतिहासको पुस्तक 16 को 9 पद भएको थियो के भने जब हामी राजा आसाको विषयमा पढ्छौँ, तपाईँले दोस्रो इतिहासको पुस्तक 14 अध्यायबाट सुरुवात गर्न सक्नुहुन्छ, जहाँबाट हामी पुरै राजा आसाको विषयमा अध्ययन गर्न सक्छौँ। अनि राजा आसाले आफ्नो राज्यकाल सुधार गर्दाखेरि उनी चाहिँ वास्तवमा सुधारमूलक राजाको रूपमा हामी देख्न सक्छौँ। उनले परमेश्वरलाई नपुज्नेहरूलाई, दुष्ट र भ्रष्ट व्यक्तिहरूलाई, मानिसहरूलाई त्यही किसिमको व्यवस्थापन, दण्ड व्यवस्थापन गरेको हामी देख्न सक्छौँ। भने परमेश्वरतर्फ भक्त भएको व्यक्तिको रूपमा हामी उनलाई देख्न सक्छौँ। तर जब राजा आसाको जीवनको अन्तिम समयतिर आएर जुन तपाईँले 16 अध्यायमा हेर्न सक्नुहुन्छ, त्यहाँनिर विशेष गरी अरामका राजा बेन हददसँग सन्धि गरेर अनि आफ्नै कुलका, किनभने इस्राएल राज्य चाहिँ वास्तवमा भन्नुपर्दा उत्तरी राज्यमा 10 कुल र दक्षिणी राज्य जुन चाहिँ यहूदाको राज्य हो त्यसमा 2 कुल थिए। वास्तवमा भन्नुपर्दा चाहे उत्तरी राज्य होस् इस्राएलको, चाहे दक्षिणी राज्य होस्, यी दुवै राज्यहरू चाहिँ वास्तवमा भन्नुपर्दा एउटै कुल। किन भन्दा जब हामी कुलको कुरा गर्छौँ, 12 कुल जो याकुबसँग गएर जोडिन्छन्, तिनीहरू आफ्नै दाजुभाइहरू थिए र आफ्नै दाजुभाइहरूसँग शत्रुता साँधेर जुन राष्ट्र, जुन राजा, जुन जाति जससँग वास्तवमा भन्नुपर्दा इस्राएलहरूको साँठगाँठ र त्यस्तो किसिमको कुनै पनि सम्बन्ध नहुनु पर्ने थियो, तर आफ्नै दाजुभाइहरूसँग शत्रुता साँधेर अरामका राजा बेन हददसँग सन्धि गर्नका लागि राजा आसाले परमप्रभुको मन्दिरमा भएका सुन र चाँदीहरू सबै लिएर उनलाई खुसी पार्दै सन्धि गरेको अनि आफ्नै दाजुभाइहरूको उत्तरी राज्यको राजा बासालाई त्यहाँनिर तह लगाएको परिस्थिति हामी त्यहाँनिर देख्न सक्छौँ। र दर्शी हनानीले राजा आसालाई त्यहाँनिर भन्छन् कि तपाईँले परमप्रभु आफ्ना परमेश्वरमाथि भरोसा गर्नु भएन, तर अरामका राजा बेन हददमाथि भरोसा गर्नुभयो। तपाईँले सम्झिनुहोस्, विगतमा तपाईँभन्दा अझ शक्तिशाली राष्ट्रहरू, जातिहरू र सेनाहरू तपाईँको विरुद्ध आउँदाखेरि तपाईँले कसरी परमेश्वरमाथि भरोसा गर्नुभएको थियो र तपाईँले विजय हासिल गर्नुभएको थियो।
अनि अहिले यस समयमा आएर कसरी तपाईँ परमेश्वर माथिको भरोसा गर्न छोडेर अरामका राजा बेन हददमाथि भरोसा गर्नुभयो। अनि त्यस कुरा अनुरूप दर्शी हनानीले 16 अध्यायको 9 पद भन्छन्, किनकि जसका हृदय उहाँप्रति भक्त छन् तिनीहरूलाई सहायता दिन सारा पृथ्वीभरि नै परमप्रभुको दृष्टि रहिरहन्छ। प्रिय दाजुभाइ दिदीबहिनी मण्डलीहरू, प्रभुमा आदरणीय पास्टर अगुवाजनहरू, आजको विषय मैले अलिकति फरक विषय धेरै पटक नसुनिने अनि धेरै पटक प्रचार नगरिने तर अति नै महत्त्वपूर्ण हाम्रो आत्मिक जीवनको निम्ति र हाम्रो प्रभुसँगको दैनिक जियाइको निम्ति परमेश्वरले हाम्रो भित्रको मानिसलाई हेर्नुहुन्छ। किन भन्दा गत हप्ताको वचनको विषय थियो हाम्रो भित्री जीवन अथवा भित्री मनुष्यत्व शक्तिशाली होस् भन्नेसँग सम्बन्धित थियो र विशेष गरी यो हप्ताको वचनको विषय तयारी गरिएको अर्कै नै थियो। तर प्रार्थना गर्दै गर्दाखेरि यही विषयमा अलिकति गहिरिएर जानको निम्ति प्रभुको अगुवाई मिलेको कारणले मैले यहाँहरूको बिचमा यो विषय छानेको छु। र राजा आशाको परमेश्वरप्रतिको भक्ति सुरुवातमा राम्रो थियो तर जीवनको अन्तिम अवस्थामा गएर परमेश्वरप्रतिको भक्ति चाहिँ मानिसहरूतिर खिचिएको, मानिसहरूतिर फैलिएको त्यो कुरा हामी त्यहाँ देख्न सक्छौँ। पहिलो सामुएलको पुस्तक 16 अध्यायको 7 पदमा होइन, विशेष गरी परमप्रभुले शमूएल अगमवक्ता जसलाई परमेश्वरले राजा साउल पछि अर्को राजा चुन्नको निम्ति परमेश्वरले शमूएल अगमवक्तालाई चुन्नुभयो, बोल्नुभयो। अनि त्यसपछि उनी राजा छान्न जाने क्रममा जब इसाईको घरमा पुगे अनि त्यहाँनिर के भयो, पहिलो सामुएल 16:7 तर परमप्रभुले शमूएललाई भन्नुभयो, त्यो सुन्दर र अल्गो भए तापनि त्यसको ख्याल नगर, मैले त्यसलाई इन्कार गरेको छु। परमप्रभुले मानिसले झैँ हेर्नुहुन्न, मानिसले रूप हेरेर विचार गर्छ तर परमप्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ। आजको वचनले बताउनु खोजेको मूल कुरो के हो भने परमप्रभुले हाम्रो बाहिरपट्टि मानिसले हेरे झैँ हाम्रो बाहिरी मानिसलाई हेर्नुहुन्न, जबकि हामी अधिकांश मानिसहरू हाम्रो बाहिरी मानिस वा बाहिरी मनुष्यत्वलाई जीवनमा करिब 90-95%, कतिजनाले त 99%, कतिजनाले त 100% केवल त्यो बाहिरी मानिसलाई मात्रै ध्यान दिइरहेका हुन्छन्, त्यही बाहिरी मानिसलाई मात्रै जोड दिइरहेका हुन्छन्। तर जब हामी परमेश्वरको वचनमा आउँछौँ त्यहाँ लेखेको छ, हो मानिसले चाहिँ बाहिर हेर्छ, बाहिरी मानिसलाई ध्यान दिन्छ, बाहिरी मानिसको बढी चासो राख्छ, तर परमेश्वरले चाहिँ बाहिरी मानिसको होइन, बाहिरी मानिसको भन्दा अझ भित्री मानिसको चासो, वास्ता, सरोकार र ध्यान राख्नुहुन्छ। र यस पदमा भनिएको छ परमप्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ। विशेष गरी अगमवक्ता अर्थात् त्यति बेलाका अन्तिम न्यायकर्ता सामुएललाई परमप्रभु परमेश्वरले त्यस दिन राजा अभिषेक गर्ने क्रममा बोल्नु भएको महत्त्वपूर्ण कुरा हो यो। यस अर्थमा हामी भन्न सक्छौँ परमेश्वरका जनहरू पनि कहिलेकाहीँ बाहिरी जीवन केन्द्रित, बाहिरी मानिसहरू केन्द्रित हुन सक्छन्। किनभने अगमवक्ता शमूएलले इसाईका छोराहरूमध्ये जेठा माइला जोहरू बाहिर हेर्दाखेरि फुर्तिला, एकदमै ह्यान्डसम अनि देख्दै राजा हुन योग्यका, लायकका, उमेरमा, कदमा, शरीरमा, हृष्टपुष्टमा हरेक तरहले योग्य भएका उनले देख्दै थिए। मनमा नै भन्दै थिए सायद परमेश्वरले चुन्नु भएको राजा अब यही नै हुनुपर्छ। अनि त्यतै बेला परमप्रभु पवित्र आत्माद्वारा अगमवक्ता शमूएलसँग बोल्नुहुन्छ, मानिसले चाहिँ बाहिरपट्टि हेर्छ, तिमी चाहिँ बाहिर हेरिरहेका छौ तर म चाहिँ बाहिरपट्टि हेर्दिनँ, बाहिर हेरेका कुराहरूलाई मैले त्यागेको छु। किनभने परमेश्वरले राजा साउललाई त्यागिसक्नु भएको थियो। अनि परमप्रभुले शमूएललाई भन्नुहुन्छ, म चाहिँ भित्र हृदयभित्र हेरेर
विचार गर्छु। प्रिय मण्डली, आजको यस विषयलाई अगाडि बढाउनुको निम्ति परमेश्वरले हामी भित्रको मानिसलाई हेर्नुहुन्छ भन्ने सन्दर्भमा 3वटा मुद्दाहरू राखेर म अगाडि अझै बढ्न चाहन्छु। सबभन्दा पहिलो, हामी भित्रको मानिसले परमेश्वरलाई चिन्छ। परमेश्वरले हामी भित्रको मानिसलाई हेर्नुहुन्छ, बाहिरको मानिसलाई भन्दा पनि अझ बेसी ध्यान दिनुहुन्छ, सरोकार गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ भने म पहिलो कुरा यहाँहरूको बिचमा प्रश्न पार्न चाहन्छु, हामी भित्रको मानिसले परमेश्वरलाई चिन्छ। म यहाँहरूको निम्ति उत्पत्तिको पुस्तक 2 अध्यायको 7 पद पढ्न चाहन्छु, किनभने मानिसको उत्पत्ति कसरी भयो र मानिस कसरी जीवित प्राणी भए भन्ने कुरा त्यहाँ उल्लेख गरेका हामी पाउन सक्छौँ। किन भन्दा मानिसको विषयमा परमेश्वरको वचनले प्रष्ट रूपमा बताउँदछ, तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो, भूमिको माटोबाट मानिस बनाउनु भयो। यो कुरा ध्यान दिनुहोस्। त्यतिन्जेलसम्म मानिस निर्जीव प्राणी थियो, अर्थात् निर्जीव थियो, र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भए। ध्यान दिनुहोस्, तिनको नाकमा जीवनको सास फुकिदिनु भयो। द ब्रेथ अफ लाइफ मानिसमा दियो। निर्जीव प्राणी परमेश्वरको जीवनको सासद्वारा जीवित प्राणी भए। उपदेशकको पुस्तक 12को 7 मा उल्लेख गरिएको छ, जमिनबाट आएको धुलो जमिनमै फर्कन अघि तथा आत्मा दिनुहुने परमेश्वर कहाँ आत्मा जान अघि उहाँको नै सम्झना गर। उपदेशकले हरेक मानिसहरूले परमेश्वरलाई सम्झनु पर्छ, सृष्टिकर्तालाई सम्झनु पर्छ। विशेष गरी एउटा व्यक्तिको मृत्यु अघि नै उसले परमेश्वरलाई चिन्नुपर्छ भन्ने सन्दर्भमा यो सत्यता त्यहाँ राखिएको हामी पाउन सक्छौँ। र यहाँ उल्लेख गरिएको छ प्रष्टसँग, माटो त माटोमै फर्केर जान्छ, तर अघि हामीले उत्पत्ति 2 को 7 मा पढ्यौँ, परमप्रभुले जीवनको सास मानिसमा फुकिदिनु भएपछि त्यो जीवित प्राणी भएको हो। अनि उपदेशकले भन्छन्, हो त्यो जीवनको सास दिनुहुने परमेश्वर, अनि यहाँनिर आत्मा दिनुहुने परमेश्वर कहाँ आत्मा फर्केर जान्छ। माटो माटोमा फर्केर जान्छ, तर मानिसमा जुन आत्मा छ त्यो आत्मा परमेश्वर कहाँ फर्केर जान्छ। अनि त्यो अघि एउटा व्यक्तिले सृष्टिकर्ता परमेश्वरलाई चिन्नुपर्छ भन्ने कुरा गरिएको हामी देख्न सक्छौँ। यस अर्थमा म के बताउन चाहन्छु भने, हामी भित्रको मानिस, विशेष गरी तपाईँ र म जो जतिले प्रभु यीशु ख्रीष्टलाई व्यक्तिगत प्रभु र मुक्तिदाता भनेर चिन्यौँ, विश्वास गर्यौँ, ग्रहण गर्यौँ, परमप्रभुको सत्यताले र प्रभु यीशु ख्रीष्टले आजभन्दा 2000 वर्ष अगाडि कल्भरी क्रुसमा गर्नुभएको कार्यले हामी भित्रको त्यो भित्री मानिस जो पापका कारणले मरेतुल्य थियो, एक किसिमले भन्नुपर्दा अनकन्सियस थियो, त्यो भित्री मानिस प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्ने क्षणदेखि उहाँको आत्माद्वारा पुनर्जीवित पारिएको छ। र त्यो जुन भित्री मानिस छ त्यसले आफ्ना सृष्टिकर्ता परमेश्वरलाई चिन्दछ। हामी भित्रको मानिसले परमेश्वरलाई चिन्छ। अनि दोस्रो कुरा, हामी भित्रको मानिसलाई हाम्रो हृदयले प्रतिनिधित्व गर्छ। किन भन्दा जब हामी भित्रको मानिसको कुरा गर्छौँ, अनि धेरै पटक यो विषयमा हामी अलि अनभिज्ञ छौँ। अनभिज्ञ के को कारणले भन्दा हामी अध्ययन गर्दैनौँ, कुनै पनि सोचको गहिराइमा हामी जाँदैनौँ, परमेश्वरको वचनको अध्ययनमा हामी एकपछि अर्को कुरालाई अझ अध्ययन गर्नेतर्फ लाग्दैनौँ। त्यो कारणले हामी अनभिज्ञ हुन्छौँ। जब हामी भित्री मानिसको कुरा गर्छौँ, परमेश्वरको वचन बाइबलले तपाईँलाई र मलाई भित्री मानिसको प्रतिनिधित्व चाहिँ हृदयले गर्छ भन्ने कुरा लेखेको हामी पाउँछौँ। हितोपदेशमा त्यसका लेखक सलोमन राजाले लेख्दछन् 27 को 19 पदमा, हितोपदेश 27 को 19 मा, पानीमा अनुहार प्रतिबिम्बित भए झैँ मानिसको हृदयमा मानिस प्रतिबिम्बित हुन्छ। मानिसको हृदयमा मानिस प्रतिबिम्बित हुन्छ भनेपछि जब हामी भित्री मानिसको कुरा गर्छौँ, केही हदसम्म त्यसलाई हृदय भनेर यहाँ प्रतिनिधित्व गराइएको हामी बुझ्न सक्छौँ। भने म तेस्रो कुरा बताउन चाहन्छु, त्यो चाहिँ के हो भन्दा, जब हामी हृदय भन्छौँ, हृदय के हो त? हृदय कसरी देखिन्छ? हृदय कसरी प्रकट हुन्छ? अघि हामीले पहिलो सामुएलको पुस्तक 16 को 7 पढ्यौँ।
मानिसले चाहिँ बाहिर रूप हेर्छ, तर परमप्रभुले चाहिँ भित्र हृदयभित्र हेरेर विचार गर्नुहुन्छ। अनि जब हामी हृदयको कुरा हेर्दैछौँ, मत्ती 12:34 प्रभु यीशुले यसो भन्नुभयो, ए सर्पका बच्चा हो, तिमीहरू आफै दुष्ट छौ, असल कुरा कसरी बोल्न सक्छौ? किनभने हृदयमा भरिएका कुराहरू नै मुखबाट निस्कन्छन्। असल मानिसले आफूभित्र भरिएका असल थोकबाट असलै थोक निकाल्छ, तर दुष्ट मानिसले आफूमा भरिएको दुष्टताबाट दुष्ट थोक नै निकाल्छ। यसकारण जसरी भित्री मानिसलाई हृदयले प्रतिनिधित्व गर्छ, त्यस्तै गरी हृदयलाई चाहिँ मुखबाट प्रकट हुने शब्दहरूद्वारा प्रतिनिधित्व गर्दछ भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ। तपाईँहरूले तीनटा कुराहरू बुझ्नुभयो भन्ने म आशा गर्छु। हाम्रो भित्री मानिसले हाम्रा सृष्टिकर्ता परमेश्वरलाई चिन्छ। हामी भित्रको मानिसलाई हाम्रो हृदयले प्रतिनिधित्व गर्छ। अनि जब हामी हाम्रो हृदय भन्छौँ, त्यो हृदयलाई चाहिँ हाम्रा मुखबाट प्रकट हुने शब्दहरू, हाम्रो मनमा खेल्ने विचारहरू, ती कुराहरूद्वारा हाम्रो हृदयलाई प्रकट गर्ने काम त्यहाँनिर गर्दछ। यसकारण एउटा प्रख्यात भनाइलाई म यहाँहरूको बिचमा राख्न चाहन्छु। विचारले मनोवृत्ति, मनोवृत्तिले बोलीवचन, बोलीवचनले व्यवहार, व्यवहारले बानी, बानीले चरित्र, र चरित्रले व्यक्तिको नियतिलाई फरक पार्छ। र जुन कुरा मैले यहाँको बिचमा पढेँ, यी सबै कुरालाई ध्यान दिनु हुँदै गर्दा एउटा कुरा तपाईँहरूले नोट गर्नुपर्छ। त्यो चाहिँ के हो भने, यी सबै कुराहरू विचारबाट सुरु हुन्छन्। अनि विचार चाहिँ व्यक्तिको मन अथवा माइन्डबाट सुरु हुन्छ। जब हामी हृदयलाई उसको मुखबाट निस्कने बोलीवचन वा शब्दहरूले प्रकट गर्छ अथवा प्रतिनिधित्व गर्छ भन्छौँ, वास्तवमा बोलीवचन कहाँबाट सुरुवात हुन्छ भन्ने कुरा हामी देख्छौँ। त्यो चाहिँ विचारबाट सुरु हुन्छ, विचारबाट मनोवृत्ति, मनोवृत्तिबाट बोलीवचन, बोलीवचनबाट व्यवहार, व्यवहारबाट बानी, बानीले चरित्र, र चरित्रले एउटा व्यक्तिको नियति। अनि सबै कुराहरू विचारबाट सुरु भए, अनि विचार चाहिँ मनबाट सुरु हुन्छ। आज म यहाँहरूलाई विशेष गरी जब हामी भित्री मानिस, भित्री मनुष्यत्व, हामी भित्रको मानिस भनेर जुन कुरा मैले भनिराखेको छु, यस विषयमा चेला बनाउने मण्डलीका अभियन्ता लगावसहित चेला बनाउने विश्वव्यापी रूपमा होइन त्यो अभियान लिड गरिराख्नु भएको एकजना पास्टर एडमन्ड चान, जसले उहाँको आफ्नो पुस्तक इनर लाइफ भन्ने पुस्तकमा, इनर लाइफ भनेको वास्तवमा के हो त, भित्री मानिस, भित्री जीवन भनेको के हो भन्ने कुराहरू उहाँले 5वटा कुराहरूमा समराइज गर्नुभएको छ। म यहाँलाई त्यो कुरा राख्न चाहन्छु। सबभन्दा पहिलो कुरो उहाँले भन्नुहुन्छ भित्री उत्कटपन। जब हामी भित्री उत्कटपन भन्छौँ, विशेष गरी यो भनेको चाहिँ इनर कम्पल्सन। यसको अर्थ उत्कटपन भनेको व्यक्तिको भित्रैदेखि पलाएका इच्छाहरू र चाहनाहरू हुन्, जसले एउटा व्यक्तिलाई भित्रैदेखि हाँकिरहेको हुन्छ। जब रोमीको पुस्तक 7:15 अनि 18देखि 19 पदमा हेर्छौँ, म यहाँहरूलाई यो पदहरू पढ्न चाहन्छु। पावलले रोमीको पत्रमा लेख्दाखेरि के भन्छन् भन्दा, म के गर्छु त्यो बुझ्दिनँ, किनकि म जे चाहन्छु त्यो गर्दिनँ, तर त्यही गर्छु जो म घृणा गर्छु। 18 पद, किनकि मलाई थाहा छ कि ममा अर्थात् मेरो पापमय स्वभावमा केही असल कुराले बास गर्दैन। जे असल छ त्यो गर्ने इच्छा ममा छ, तर म त्यो पुरा गर्न सक्दिनँ। 19 पद, किनभने असल काम जो म गर्न चाहन्छु त्यो म गर्दिनँ, तर दुष्ट काम जो म गर्न चाहन्न त्यही म गर्ने गर्छु। पावलले एउटा उदाहरण दिन्छन् त्यहाँ, हामी मानिसहरूभित्र कस्तो किसिमको उत्कटपन एकदमै जमिरहेको हुन्छ, जगमगाइरहेको हुन्छ भन्ने कुरो पावलले लेखेका यी लेखाइहरूबाट हामी बुझ्न सक्छौँ। म एकैछिन भित्रबाट सुरुवात हुने उत्कटपन जो खराब पनि हुन्छन्, असल पनि हुन्छन् भन्ने कुराको विषयमा आउन चाहन्छु। तर त्योभन्दा अगाडि जब हामी भित्री उत्कटपनाको कुरा गर्छौँ, भित्री जीवनलाई, भित्री मनुष्यत्वलाई प्रतिनिधित्व गर्ने एउटा महत्त्वपूर्ण कुरा चाहिँ भित्री उत्कटपन हो भने दोस्रो कुरा छ भित्री निश्चयता, इनर कन्भिक्सन। जुन भित्रबाट उत्कट रूपमा उम्रिएका, जगमगाएका जो इच्छा र चाहनाहरू छन्, त्यसको निर्णयमा एउटा व्यक्ति भित्रबाटै निश्चित भएर नगएसम्म वास्तवमा भन्नुपर्दा ऊ त्यो कुरातर्फ अगाडि बढ्दैन। त्यो कारणले भित्री जीवनलाई प्रतिनिधित्व गर्ने अर्को महत्त्वपूर्ण कुरा चाहिँ भित्री निश्चयता वा इनर कन्भिक्सन हो। कुनै पनि कुराको विषयमा मानिस जब निश्चित हुन्छ, यकिन हुन्छ, तब मात्रै ऊ त्यो इच्छा वा चाहना अनुसार चल्नको लागि निर्णय गर्छ।
त्यो कारणले भित्री जीवन जब हामी भन्छौँ भित्री उत्कटपन, त्यसपछि भित्री निश्चयता जसले भित्रबाट उत्कट रूपमा उत्पन्न भएका ती इच्छा र चाहना अनुसार गर्ने निर्णयमा ऊ पुग्दछ भने तेस्रो पक्ष जुन इनर लाइफ वा भित्री जीवनसँग सम्बन्धित त्यो चाहिँ हो भित्री विवेक वा इनर कन्सायन्स। ती इच्छा र चाहना असल वा खराब भनी छुट्याउने भित्री इन्द्रिय। तपाईँ र मसँग धेरै संसारका धेरैवटा कुराहरू भौतिक रूपमा देख्न सकिने ती कुराहरूलाई थाहा पाउनको निम्ति, पत्ता लगाउनको निम्ति इन्द्रियहरू छन्। तर मानिसभित्र अर्को एउटा इन्द्रिय छ जुन चाहिँ विवेक हो। अनि त्यो विवेकले चाहिँ भित्रबाट जगमगाएका, उत्पन्न भएका, उत्कट रूपमा हाकिरहेका ती इच्छा र चाहनाहरू कुन चाहिँ असल हो, कुन चाहिँ खराब हो भनेर छुट्याउने जुन इन्द्रिय छ त्यो चाहिँ भित्री विवेक हो। त्यस कारणले भित्री जीवनसँग सम्बन्धित कुरा चाहिँ भित्री विवेक पनि हो भने चौथो कुरा त्यो चाहिँ हो भित्री कम्पास, इनर कम्पास। अनि यसको काम चाहिँ के हो भन्दा जुन मैले अघिदेखि बताइराखेको छु, भित्री उत्कटपन जहाँबाट इच्छा र चाहनाहरू जगमगाएको हुन्छ जसले एउटा व्यक्तिलाई हाँक्छ, भित्री निश्चयता जुन कुरामा एउटा व्यक्ति यकिन भएर निश्चित भएर निर्णयमा पुग्छ, भित्री विवेक जसले ती उत्पन्न भएका उत्कट इच्छा चाहना अनि निर्णय त्यसपछि निश्चयताका कुराहरू जुन छन् त्यो वास्तव भन्नुपर्दा कुन चाहिँ तर्फ एउटा व्यक्ति जाँदा के हुन्छ भन्ने कुराको वास्तविकता बताउने कुरा चाहिँ भित्री कम्पास हो। अनि यो चाहिँ कहाँबाट सुरुवात हुन्छ भन्दा वास्तवमा खराबबाट असलतिर लाग्नको निम्ति यो भित्री कम्पासले एउटा व्यक्तिलाई दिशानिर्देश गरिरहेको हुन्छ। भित्री कम्पासले एउटा व्यक्तिलाई परमेश्वरको प्रेम प्रकट गराउँछ, परमेश्वरको प्रेमतिर देखाउँछ भने हामी सारा मानिसहरू परमेश्वर बिना पापी थियौँ, नाशमा गइरहेका थियौँ भन्ने कुराहरू थाहा हुन्छन्। अनि परमेश्वरले आफ्ना एकमात्र पुत्र आजभन्दा 2000 वर्ष अगाडि यस संसारमा पठाउनु भएर हामी सबै पापीहरूको प्रतिनिधित्वमा क्रुसमा मर्नु भएको, मृत्युदण्ड भएको कुरालाई त्यसले स्मरण गराउँदछ, दर्शाउँदछ ताकि एउटा व्यक्ति खराब अनि दुष्ट गर्न नहुने कुराहरूबाट ऊ चाहिँ असलतर्फ जान सकोस्। अर्को शब्दमा भन्नुपर्दा भित्रबाट उत्कट रूपमा उत्पन्न भएका जति पनि इच्छा र चाहनाहरू छन् ती खराब पनि हुन सक्छन्, असल पनि हुन सक्छन्। अनि ती खराबलाई इन्कार गरेर त्यसपछि असललाई लिएर त्यस कुरामा निश्चित हुनको निम्ति त्यो भित्री निश्चयताले अनि त्यसपछि ठिक कुरा यो चाहिँ ठिक हो, असल हो, यो कुरातिर लाग्नुपर्छ भन्ने कुरा भित्री विवेकले अनि त्यसपछि ख्रीष्ट येशूले हाम्रा पापका निम्ति गर्नुभएको जति पनि बलिदानका कुराहरू छन्, मृत्युदण्डका कुराहरू छन् ती कुरालाई स्मरण गरेर एउटा व्यक्ति आफ्ना पाप, अधर्म ती सबै कुराहरूबाट फर्किएर परमेश्वरको धार्मिकतातिर, असल कुराहरूतिर अगाडि बढ्नको निम्ति भित्री कम्पासले मद्दत गर्दछ। भने पाँचौँ कुरा त्यो चाहिँ हो भित्री अटलपन। अनि यसलाई हामी भन्छौँ इनर कम्पोजर। इनर कम्पोजर भनेको चाहिँ एउटा व्यक्तिको बाहिरी जीवनमा धेरै उथल पुथलहरू भइरहेका हुन सक्छन्, धेरै उतार चढावहरू भइरहेका हुन सक्छन्, धेरै अस्थिरताहरू भइरहेका हुन सक्छन्, धेरै आँधी बेरीका परिस्थितिहरू हुन सक्छन्। तर ती सबै परिस्थितिमा पनि भित्री मानिसको दृढ शान्तपन जसलाई हामी भित्री अटलपन भनेर भन्छौँ, भन्नुको मतलब बाहिर उथल पुथल पार्ने, भद्रगोल बनाउने, चिन्तित बनाउने थुप्रै परिस्थिति र अवस्थाहरू छन्। तर ती सबै कुराको बिचमा पनि जबसम्म भित्री मानिस हल्लदैन, जबसम्म भित्री मानिस स्थिर, अटल र दृढ भइरहन्छ, त्यो भित्री मानिस अटल, दृढ र शान्त रहेसम्म बाहिरी परिस्थितिहरूलाई सामना गर्नको निम्ति बाहिरी मानिसलाई भित्री मानिसले सपोर्ट गर्छ। यस कारणले गर्दाखेरि भित्री मानिस के हो भन्ने सन्दर्भमा हामी यहाँबाट यी कुराहरू देख्न सक्छौँ। मैले जे जति कुराहरू यहाँहरूलाई बताएँ म आशा गर्छु यहाँहरूको मनमा पक्कै पनि थुप्रै कौतूहलताहरू जागेका छन्, थुप्रै प्रश्नहरू जागेका छन्। अनि म अनुरोध पनि गर्छु यहाँहरूलाई अहिलेको यो छोटो अवधिमा बाँडिएका वचनका सन्दर्भहरू, शिक्षाहरू यो त केवल यहाँहरूलाई मद्दत गर्नको निम्ति केही कुराहरू मात्रै हो।
यसको बृहत कुराहरू भित्र जानको निम्ति यहाँहरू आफैले पनि अध्ययनमा लाग्नु, परमेश्वरको वचनको सिकाइमा लाग्नु, अरू पुस्तकहरू अध्ययनमा लाग्नु, अरू स्रोत साधनहरूको सिकाइमा लाग्नु यहाँहरूको निम्ति जरुरी छ भन्न म चाहन्छु। तर त्यसका निम्ति बाहिरी मानिस के हो, भित्री मानिस के हो भन्ने सन्दर्भमा सानो तुलना गरेर म नि आजको वचनलाई सिध्याउन चाहन्छु। बाहिरी मानिस र भित्री मानिसको तुलना, आउटर म्यान भर्सेस इनर म्यान। बाहिरी मानिस र भित्री मानिस के हो म यहाँहरूलाई तुलना गर्न चाहन्छु। बाहिरी मानिस देखिन्छ तर भित्री मानिस देखिँदैन। बाहिरी मानिस शारीरिक हो, भौतिक हो, यो देखिन्छ, तर भित्री मानिस शारीरिक होइन, यो आत्मिक हो, त्यही कारणले यो देखिँदैन। त्यही कारणले सारा संसारको मानिसहरूले, सारा संसारको सिस्टमले, सारा संसारको शिक्षाले, सारा संसारको दर्शनले त्यो भित्री मानिस जो देखिँदैन, आत्मिक मानिस, त्यसलाई इन्कार गरिरहेको छ। प्रिय मण्डली, ख्रिस्टियन दाजुभाइ दिदीबहिनीहरू, यदि तपाईँ नदेखिएको कुरालाई विश्वास नगर्ने हो भने वास्तवमा भन्नुपर्दा तपाईँ परमेश्वरको मानिसको रूपमा रहन सक्नुहुन्न। वचनलाई तपाईँ विश्वास गर्न सक्नुहुन्न, परमेश्वरलाई विश्वास गर्न सक्नुहुन्न, किनभने परमेश्वरलाई हामी देख्दैनौँ, होइन? त्यो कारणले गर्दाखेरि हामी जो जति यहाँ प्रभुका मानिसहरू छौँ, हामी आत्मिकी मानिसहरू हौँ, आँखाले देख्न नसकिने कुराहरूलाई पनि विश्वास गर्ने मानिसहरू हौँ। अनि हामी चाहिँ वास्तवमा भन्नुपर्दा भित्री मानिस छ भन्ने कुरालाई विश्वास गर्ने मानिसहरू हौँ। दोस्रो कुरा, बाहिरी मानिसलाई मानिसहरूले ध्यान दिन्छन्। पहिले सामुएलको पुस्तक 16:7 अघि नै तपाईँको बिचमा मैले पढिसकेको छु। परमेश्वरले सामुएललाई भन्नुभयो मानिसले बाहिरी रूप हेर्छ, त्यसपछि भित्री मानिस परमेश्वरले ध्यान दिनुहुन्छ। याद गर्नुहोस्, बाहिरी मानिसलाई मानिसहरूले ध्यान दिन्छन् तर भित्री मानिसलाई परमेश्वरले ध्यान दिनुहुन्छ। सामुएललाई परमेश्वरले के भन्नुभयो? मानिसले बाहिरी रूप हेर्छ तर परमेश्वर चाहिँ हृदयभित्र हेरेर विचार गर्नुहुन्छ। परमेश्वरले हेर्ने भनेको भित्री मानिसलाई हो। तेस्रो कुरा, बाहिरी मानिसमा नै भौतिक संसार केन्द्रित भएको छ। यो सारा संसारको सिस्टम, यो सारा संसारका सबै कुराहरू बाहिरी मानिसमा केन्द्रित छ। बाहिरी मानिसलाई निश्चित पार्न, बाहिरी मानिसलाई सन्तुष्टि बनाउन, बाहिरी मानिसलाई खुसी पार्न, बाहिरी मानिसलाई आनन्दित पार्न सारा संसारका सबै सिस्टमहरू, सारा संसारका सबै कुराहरू त्यसमा केन्द्रित छन्। तर जब हामी आत्मिक मानिसको बारेमा अथवा भित्री मानिसको बारेमा कुरा गर्छौँ, वास्तवमा भन्नुपर्दा आत्मिक संसारमा अथवा हाम्रो मृत्युपछिको जुन संसारको प्रतीक्षामा हामी बाँचिरहेका छौँ, त्यो संसारमा यो बाहिरी मानिसको कुनै काम छैन, तर त्यो भित्री मानिस त्यसकै मात्र महत्त्व छ, होइन? त्यस विषयमा पहिलो कोरिन्थीको पुस्तक तपाईँले 15:50 हेर्नुभयो भने त्यहाँनिर लेखिएको छ, अब भाइ हो, म तिमीहरूलाई यो भन्दछु, मासु र रगत स्वर्गका राज्यको हकदार हुन सक्दैनन्, न त विनाश अविनाशको हकदार हुन सक्छ। यस अर्थमा आउनेवाला जुन राज्य छ, जुन चाहिँ अनन्त राज्य हो, यो संसारको राज्य त अस्थायी राज्य हो, अस्थायी संसार हो यो। तर जुन राज्य र जुन संसारको प्रतीक्षामा हामी बाँचिरहेका छौँ, त्यो राज्य चाहिँ कहिल्यै नसकिने, कहिल्यै अन्त नहुने राज्य हो। अनि त्यो राज्यमा चाहिँ यो बाहिरी मानिसको काम छैन, भित्री मानिसको मात्रै महत्त्व छ त्यहाँ, याद गर्नु होला। त्यसपछि चौथो कुरा, बाहिरी मानिसले शरीरका कुरामा मन लगाउँछ। बाहिरी मानिसले शरीरका कुरामा मन लगाउँछ। हामी धेरै क्रिस्चियनहरू, प्रभु यीशु ख्रीष्टमाथि विश्वास गर्नेहरू किन धेरै पटक हामीलाई आत्मिकी कुराहरूमा अनुशासित हुन, आत्मिकी कुराहरूमा अगाडि बढ्न, वचन पढ्न, प्रार्थना गर्न, परमेश्वरको आराधनामा केन्द्रित हुन, साँचो क्रिस्चियन चेलाको जीवन जिउन, प्रभु यीशुलाई सच्चा किसिमले हृदयदेखि नै पछ्याएर जीवन जिउन किन गाह्रो भइरहेको छ भन्दा हाम्रो बाहिरी मानिस चाहिँ बाहिरी कुराहरूमा मात्रै केन्द्रित छ, भौतिक कुराहरूमा केन्द्रित छ, देखिने कुराहरूमा केन्द्रित छ, तुरुन्तै सन्तुष्ट प्राप्त गर्ने कुराहरूमा केन्द्रित छ। अझ भनौँ, बाहिरी मानिस चाहिँ पापमय स्वभावहरूतिर अझ बढी केन्द्रित छ। तर जब हामी भित्री मानिसका कुराहरूको कुरा गर्छौँ, भित्री मानिस चाहिँ परमेश्वरका आत्माका कुराहरूमा मन लगाउँछ। मैले अघि यहाँलाई बताएँ, भित्री मानिसले परमेश्वरलाई चिन्छ। रोमीको पुस्तक 8:5 यसरी लेखिएको छ, किनभने पापमय स्वभाव अनुसार चल्नेहरूले शरीरका कुरामा मन लगाउँछन्, तर आत्मा अनुसार चल्नेहरूले आत्माका कुराहरूमा मन लगाउँछन्। त्यसपछि
बाहिरी मानिस स्वाभाविक रूपमा पापमै स्वभावको छ। रोमी 5:12मा लेखिएको छ, एकजना मानिसद्वारा संसारमा पाप आयो र पापबाट मृत्यु, यसरी नै सबै मानिसले पाप गरेका हुनाले सबै मानिसमा मृत्यु फैलियो। एकजना मानिसबाट पाप सबैमा फैलियो। यही कारणले गर्दा बाहिरी मानिसको स्वाभाविक स्वभाव चाहिँ पापमै छ। तर जब भित्री मानिसको कुरा गर्छौँ, स्वाभाविक रूपमा भित्री मानिस चाहिँ नैतिक र परमेश्वरको डर राख्ने किसिमको छ। म तपाईँलाई बताउँ, वास्तवमा परमेश्वरलाई विश्वास नगरेको मानिसलाई पनि कुनै पनि नराम्रो काम गर्न, पाप गर्न, खराब काम गर्न, कसैको हिंसा हत्या गर्न, चोरी गर्न, ठग्न, उसलाई पनि भित्रबाट वास्तवमा भन्नुपर्दा मन लाग्दैन, डर लाग्छ। एक किसिमको डर त्यहाँनिर अनुभूत हुन्छ। हुनसक्छ प्रभुलाई विश्वास गरेको मानिसलाई लाग्ने डर र प्रभुलाई विश्वास नगर्ने मानिसमा लाग्ने डरमा फरक हुन सक्ला, तर हरेक मानिसलाई परमेश्वरले असल र खराब छुट्याउनको निम्ति दिनुभएको जुन भित्री इन्द्रिय विवेकको कुरा अघि मैले जुन गरेँ, त्यो हरेक व्यक्तिमा भएको कारणले गर्दा वास्तवमा भित्री मानिसमा चाहिँ परमेश्वरको डर राख्ने नैतिक किसिमको स्वभाव छ। जब हामी यूहन्नाको पुस्तक 3:6 हेर्छौँ, त्यहाँ लेखिएको छ, शरीरबाट जन्मेको शरीर हो। अर्को शब्दमा भन्नुपर्दा बाहिरी मानिस चाहिँ शरीरबाट जन्मेको, अर्थात् बाहिरी मानिसबाटै जन्मेको भने त्यो पदमा भनेको छ पवित्र आत्माबाट जन्मेको चाहिँ आत्मा हो। अर्को शब्दमा भन्नुपर्दा हामी भित्रको जुन भित्री मानिस छ, यो चाहिँ वास्तवमा परमेश्वरबाट यस मानिसभित्र प्रवेश गरेको हो। यद्यपि प्रभुलाई नचिन्दासम्म त्यो व्यक्तिको भित्री मानिस अचेत अवस्थामा रहन्छ। जसै एउटा व्यक्तिले प्रभुलाई विश्वास गर्दा सुसमाचारद्वारा, पवित्र आत्माद्वारा त्यो पुनर्जीवित पारिन्छ र त्यो सक्रिय रूपमा अगाडि बढ्न थाल्दछ। जब हामी बाहिरी मानिसको कुरा गर्छौँ, बाहिरी मानिस स्वस्थ भए पनि भित्री मानिस अस्वस्थ हुनसक्छ। 5औं कुरो, स्वस्थ भए पनि बाहिरी मानिस स्वस्थ भए पनि भित्री मानिस अस्वस्थ हुनसक्छ। तर जब हामी भित्री मानिसको बारेमा कुरा गर्छौँ, जति एउटा व्यक्तिको भित्री मानिस स्वस्थ हुन्छ, त्यति नै त्यो भित्री मानिसले उसको बाहिरी मानिसलाई अर्थात् बाहिरी जीवनलाई पनि स्वस्थ बनाउन मद्दत गर्छ। यो महामारीको समयमा प्रिय मण्डली, मैले मेरा वचनका शिक्षाहरू मार्फत यहाँहरूलाई हर पल उत्साह दिँदै आइराखेको एउटा विषय के हो भने, हामीले हाम्रो भित्री मनुष्यतालाई जति बलियो, शक्तिशाली र ताजा नयाँ बनाइराख्छौँ, त्यति नै बाहिरका परिस्थितिहरूलाई सामना गर्नको निम्ति हाम्रो बाहिरी मानिसलाई सहायता गर्न भित्री मानिसले जहिले पनि मजबुत बनाइराखेको हुन्छ। तर त्यसको तुलनामा बाहिरी मानिसलाई तपाईँ बलियो बनाउनुहोस्, बाहिरी मानिसलाई मजबुत बनाउनुहोस्, हट्टाकट्टा बनाउनुहोस्, व्यायाम गर्नुहोस्, अनि भनौँ न सबै किसिमका जिम जानुहोस्, बाहिरी शरीरलाई बलियो बनाउनुहोस्, तर त्यो बाहिरी शरीरलाई अथवा बाहिरी मानिसलाई बलियो बनाएकै आधारमा एउटा व्यक्तिको भित्री मानिस पनि बलियो छ भनेर कुनै पनि हिसाबले भन्न सकिन्न। भने अर्कोतर्फ एउटा मानिस बाहिर पनि बलियो हुनसक्छ, भित्र पनि बलियो हुनसक्छ, त्यो निश्चित रूपमा हो। तर भित्रको मानिस जब बलियो हुन्छ, शक्तिशाली हुन्छ, त्यसले एउटा व्यक्तिको बाहिरी मानिसलाई पनि बलियो र शक्तिशाली बनाउनलाई मद्दत गर्छ। त्यसपछि 6औं कुरो, बाहिरी मानिस बालक हुँदै बढ्दै बुढो हुन्छ, एक दिन मृत्यु हुन्छ। तर जब हामी भित्री मानिसको कुरा गर्छौँ, त्यो कहिल्यै बुढो हुँदैन। एउटा उदाहरण यहाँहरूलाई, एउटा व्यक्ति उमेरमा बढ्दै जान्छ। मैले उमेरले 38 पुगेँ, मलाई 38 वर्ष पुगेको जस्तो लाग्दैन। शरीर बाहिरपट्टि धेरैवटा कुराहरू परिवर्तन आएको म देख्छु, तर मेरो भित्रको मन चाहिँ अझै बालकपनको याद आइरहन्छ, अझै पनि त्यो किशोरी अवस्थाको याद आइरहन्छ, अझै पनि मेरो त्यो भनौँ न जवानी उमेरको 18, 19, 20 वर्षको कुराहरू घरिघरि भित्री मानिसले विचार गरिरहन्छ। धेरैजनाले भन्छन् नि, मन बुढो हुँदैन, शरीर बुढो हुन्छ, बाहिरी मानिस बुढो हुन्छ, भित्री मानिस बुढो हुँदैन। जब हामी भित्री मानिसको कुरा गर्छौँ, त्यो कहिले बुढो हुँदैन। अनि याद गर्नुहोस्, त्यो भित्री मानिस मर्दैन पनि। किनभने कि चाहिँ त्यो भित्री मानिस एउटा व्यक्तिको ले परमेश्वरलाई यस संसारमा रहँदाखेरि नचिनेको कारणले अनन्त दण्डमा ऊ पर्न सक्छ, कि चाहिँ एउटा व्यक्तिले संसारमा रहँदा साँचो परमेश्वरलाई चिनेको कारण ऊ अनन्त परमेश्वरको राज्यमा सदा आनन्दमा सुखमा रहन सक्छ। ती दुईटा कुरामा एउटा हुन्छ, त्यो भित्री मानिसको अन्त हुँदैन। त्यस्तै गरी जब मैले यहाँहरूलाई 6वटा बताएँ, 7औँमा बाहिरी मानिस बाहिरी कुराले छिट्टै असर पार्छ उसलाई, तर भित्री मानिसलाई बाहिरी कुराले तुरुन्तै असर गर्दैन। जस्तै अहिलेको यो महामारी, यो कोरोना
कोभिड-19 को जुन महामारी विश्वभरि फैलिरहेको छ, यसले हाम्रो बाहिरी शरीरलाई, बाहिरी मानसिकतालाई, बाहिरी जीवनलाई धेरै असर पारेको छ। निश्चय नै यसले भित्री मानिसलाई नै असर पार्न लागिँदैछ। तर हाम्रो र मैले तपाईँलाई बताउन खोजेको कुरा चाहिँ के हो भने, जति हामी भित्री मानिसलाई सबै परिस्थितिहरूमा अझ मजबुत र बलियो बनाउँछौँ, त्यो भित्री मानिसले हाम्रो बाहिरी मानिसलाई सहायता गर्छ। किनभने बाहिरी कुराले तुरुन्तै भित्री मानिसलाई असर गर्न सक्दैन। 8औं कुरो, हाम्रो बाहिरी मानिसलाई दैनिक भोजन चाहिन्छ। मत्ती 4:4 क लेखिएको छ, मानिस रोटीले मात्रै बाँच्दैन। प्रभु यीशुले भन्नुभयो, लेखेको छ मानिस रोटीले मात्र होइन। अनि दोस्रो कुरा त्यहाँ भन्नुभयो, परमेश्वरको मुखबाट निस्केको हरेक वचनले बाँच्छ। बाहिरी मानिसलाई दैनिक रूपमा रोटी चाहिन्छ, मजबुत जीवित भइरहन, होइन, हट्टाकट्टा भइरहन। भने हाम्रो भित्री मानिसलाई दैनिक आत्मिक भोजन चाहिन्छ, परमेश्वरको वचन चाहिन्छ। हामी मानिसहरू धेरै पटक बाहिरी मानिसलाई सेटिस्फाई गर्छौँ, सन्तुष्ट पार्छौँ, बाहिरी मानिसको लागि वास्ता गर्छौँ, भोक लाग्छ खाइहाल्छौँ, रेस्टुरेन्टमा जान्छौँ, यहाँ जान्छौँ, त्यहाँ जान्छौँ। तर हाम्रो भित्री मानिसको भोकको विषयमा, भित्री मानिसको सरोकारको विषयमा यति धेरै हामी निरीह हुन्छौँ, ध्यानै पुर्याइरहेका हुँदैनौँ। यतिसम्म कि अहिले हामी चर्चमा भेला हुन नसकेर अनलाइनमा भइरहेको सङ्गतिको बिचमा पनि हामी अरू कुराहरूमा व्यस्त हुन्छौँ। यो 1-1.5 घन्टाको समयको बिचमा हामी पूर्ण रूपमा सङ्गतिमा प्रभुको वचन सुन्ने कुराहरूमा हामी ध्यान र मन लगाइराखेका हुँदैनौँ। सायद हामीहरूमध्ये कतिजनाले अहिले त्यसो नगरिराखेका हुन सक्छौँ। आह्वान गर्छु, हाम्रो भित्री मानिसलाई दैनिक आत्मिक भोजनको आवश्यकता छ, जुन परमेश्वरको वचन हो। प्रभु यीशुले भन्नुभयो, मानिस केवल रोटीले मात्र बाँच्दैन, त्यो चाहिँ भित्री मानिसको कुरा गरेको। अनि भित्री मानिस चाहिँ परमेश्वरको मुखबाट निस्केको हरेक वचनले बाँच्दछ। अन्तिम कुरा प्रिय मण्डली, हाम्रो बाहिरी मानिस अस्थायी हो। मत्ती 24:35 त्यहाँनिर हामी पढ्न सक्छौँ। मत्ती 24:35 लेखेको छ, यो सारा संसार टलेर जानेछ, स्वर्ग र पृथ्वी बितेर जानेछ। अनि यसोले त्यहाँ भन्नुभयो, तर मेरो वचन चाहिँ बितेर जाने छैन। जब हामी भित्री मानिसको कुरा गर्छौँ, भित्री मानिस चाहिँ अनन्त छ। यो कहिल्यै नाश हुँदैन, सिद्धिँदैन, सकिँदैन। मैले अघि भने भित्री मानिसको 2वटा गन्तव्य छ। एउटा कि चाहिँ अनन्त दण्डमा पर्छ, कि चाहिँ ऊ अनन्त आशिषमा, अनन्त परमेश्वरको घरमा सदा सर्वदै आनन्द, शान्ति, परमेश्वरको उपस्थितिमा ऊ रमाहट गर्दछ। यसकारण प्रिय मण्डली, आज मैले यहाँहरूलाई परमेश्वरले भित्री मानिसलाई हेर्नुहुन्छ भन्ने कुरालाई जोड दिँदै एउटा महत्त्वपूर्ण आह्वान यहाँहरूसँग गर्न लागिराखेको छु। म आशा गर्छु आजको वचनको सिकाइले परमेश्वरले यहाँका हृदयलाई अभिप्रेरित गर्दै हुनुहुन्छ। किनभने हामी यस भौतिक र शारीरिक संसारमा यति धेरै रमेका छौँ, यति धेरै केन्द्रित भएका छौँ, यतिसम्म कि हामी भित्री मानिस छ भन्नेसम्म हामीले बिर्सिएका छौँ। यदि त्यो व्यक्ति तपाईँ हो भने आज यो वचन सुन्दै गर्दाखेरि परमेश्वरको अघि आउनुहोस् र भन्नुहोस्, प्रभु म यति धेरै शारीरिक, सांसारिक र भौतिक रूपमा जिरहेको छु कि म भित्रको त्यो भित्री मानिसलाई मैले बेवास्ता जनाइरहेको छु। क्षमा गर्नुहोस्, पश्चाताप गर्नुहोस् र परमेश्वरलाई भन्नुहोस्, प्रभु आजदेखि उसो म मेरो भित्री मानिसलाई ध्यान दिन्छु, म मेरो भित्री मानिसलाई ध्यान दिन्छु। तपाईँहरूमध्ये कतिजनाले वचन सुन्दै गर्दा यसो पनि भनिरहनु भएको होला, म सबैजनाले भन्दिनँ, किनभने आजको यो वचन सुन्दै गर्नुभएका धेरैजनाहरू परमेश्वरको वचनको विषयमा, शिक्षाको विषयमा धेरैवटा कुराहरू मभन्दा अझ बेसी जानकारी राख्ने व्यक्तिहरू पनि हुनुहुन्छ भन्ने कुरा म विश्वास गर्छु। तपाईँहरूको निम्ति सायद यी कुराहरू सामान्य होलान्, तर कतिको निम्ति यो कुरा आई ओपनर हुनसक्छ, आँखा खुल्ने किसिमको हुनसक्छ। म यो कुरातिर त ध्यानै गएको थिएन भन्ने हुनसक्छ। म विश्वास गर्छु कहीँ न कहीँ परमेश्वरको वचनबाट आज यहाँहरू शिक्षित हुनुभएको छ। अगाडिका दिनहरूमा यस विषयमा अझै अगाडि बढ्नुहोस्, सिक्नुहोस्, परमेश्वरको वचनलाई अध्ययन गर्नुहोस्। भने अन्तिममा साँच्चै नै हामीले यदि बाहिरी मानिसमा मात्रै केन्द्रित भएका थियौँ, तर अगाडिका दिनहरूमा भित्री मानिसलाई महत्त्व दिने, प्राथमिकता दिने, त्यसलाई बलियो बनाउने, मजबुत पार्ने, शक्तिशाली बनाउने उद्देश्यमा लाग्नु भएको छ भने म विश्वास गर्छु यहाँहरूको क्रिस्चियन जीवन अगाडिका दिनहरूको तुलनामा, अहिलेको तुलनामा निश्चय नै यहाँहरूको व्यक्तिगत क्रिस्चियन जीवनमा बदलाव आउनेछ। यहाँहरूको व्यक्तिगत ख्रिस्टसँगको चेलापनको जीवनमा परिवर्तन आउनेछ, म ठोक्वा गरेर भन्न सक्छु। प्रिय मण्डली, प्रभुले यहाँहरू सबैजनालाई यस वचनद्वारा आशिष दिनुभएको होस्। र जाँदा जाँदै वचनको 2वटा चुनौती यहाँलाई राख्न चाहन्छु।
परमेश्वरले हामी भित्रको मानिसलाई हेर्नुहुँदा उहाँले आज कस्तो देख्नुहुन्छ, हामी उहाँलाई सुन्न केही समय लिउँ। प्रिय मण्डली, तपाईँ जहाँ हुनुहुन्छ त्यहीँनिर केही समय, मलाई थाहा छ यो अनलाइनको सङ्गतिको एउटा बेफाइदा हामीलाई अरू कुराहरूले डिस्टर्ब गरिरहेको हुनसक्छ, केन्द्रित नभएका हुन सक्छौँ। तर एकछिन म आह्वान गर्छु, सबै कुराहरूबाट शान्त भएर एकछिन आज सुनेको यो वचनलाई मनन गर्नुहोस्। र आजको वचनको शीर्षकले भने जस्तै परमेश्वरले भित्री मानिसलाई हेर्नुहुन्छ। उहाँले तपाईँ भित्रको भित्री मानिसलाई हेर्नुहुँदा तपाईँ भित्रको भित्री मानिसलाई परमेश्वरले कस्तो देख्नुहुन्छ। आउनुहोस् हामी परमेश्वरलाई सुनौँ, परमेश्वरलाई सुनौँ। हुनसक्छ हामी परमेश्वरलाई सोधौँ, परमेश्वर तपाईँले म भित्रको मानिस कस्तो देख्नुहुन्छ, मलाई थाहा दिनुहोस्, मलाई जानकारी दिनुहोस्। किनभने प्रिय मण्डली, परमेश्वरबाट सुन्नु जस्तो ठुलो र महत्त्वपूर्ण कुरो अरू केही पनि छैन। आज मैले वचनमा जे जति कुराहरू यहाँलाई बताएँ, सिकाएँ, निश्चय नै यहाँहरू कतिवटा कुराहरू बुझ्नुभयो होला, सिक्नुभयो होला। तर परमेश्वरबाट फर्स्ट ह्यान्ड तपाईँ आफैले व्यक्तिगत रूपमा सुन्नु जस्तो जीवन रूपान्तरणकारी तपाईँको निम्ति अरू केही पनि हुँदैन। सुन्नुहोस्, उहाँलाई भन्नुहोस्, प्रभु तपाईँले मलाई हेर्नुहुँदा, मेरो भित्रको मानिसलाई हेर्नुहुँदा कस्तो देख्नुहुन्छ, मलाई भन्नुहोस्, म सुन्न चाहन्छु। समय बिताउनुहोस् केही समय, जसै यहाँहरू केही समय बिताउनुहुन्छ। दोस्रो प्रश्न म राख्न चाहन्छु, तपाईँ भित्रको मानिसलाई सुदृढ पार्नु आजदेखि उसो तपाईँ धेरै कुरा गर्न सक्नुहुन्छ। तर मलाई आज एउटा कुरा तपाईँ साँच्चै नै परमेश्वरलाई ध्यानमा राखेर भन्नुहोस्, म आजदेखि एउटा नयाँ कुरा गर्छु। परमेश्वर मेरो भित्री मानिसलाई बलियो र मजबुत बनाउनु म एउटा कुरा आजदेखि नयाँ गर्छु भनेर तपाईँले निश्चय गर्नुहोस्, निर्णय गर्नुहोस्। एउटा कुरा, धेरै कुरा गर्न सकिन्छ भित्री मानिसलाई बलियो बनाउन। दैनिक परमेश्वरसँग एकान्त समय बिताउने, परमेश्वरको वचनलाई पढ्दै मनन गर्दै वचनलाई हामी भित्र प्रवेश गर्न दिने, भित्री मनुष्यत्वलाई अझै साँच्चै नै स्याहार्न, भित्री मनुष्यत्वलाई सन्तुष्ट पार्न, भित्री मनुष्यत्वलाई अझ मजबुत र बलियो बनाउनुको लागि त्यो पनि हामी गर्न सक्छौँ। यदि तपाईँहरूमध्ये कतिजना दैनिक बाइबल पढ्नुहुन्न भने म दैनिक बाइबल पढ्छु, चाहे जतिसुकै व्यस्त म किन नहौँ, चाहे धेरैवटा कुराले मलाई जतिसुकै किन नपेलोस्, तर वचन पढ्ने कुरा मेरो निम्ति महत्त्वपूर्ण छ। किनभने म भित्रको भित्री मानिसलाई मैले मजबुत पार्नुपर्छ। दैनिक प्रार्थना गर्ने, हुनसक्छ 10 मिनट, 15 मिनट वा हुनसक्छ 5 मिनट पनि दैनिक प्रार्थना गर्छु म, ताकि मेरो भित्री मनुष्यत्वले परमेश्वरसँग सञ्चार गरोस्। यावत थुप्रै कुराहरू हुन सक्छन्, तर मैले यहाँहरूलाई अनुरोध गर्दैछु, एउटा कुरा जो तपाईँले गर्नुभएको छैन तर आजदेखि उसो प्रण गर्नुहुन्छ, आफ्नो भित्री मनुष्यतालाई बलियो बनाउनको निम्ति। स्वर्गीय परमेश्वर बुवा, तपाईँका यी मानिसहरूले वचन सुन्दै गर्दा, वचन बुझ्दै गर्दा र आजको यो वचन सुनेर अब तपाईँका वचनअनुसार जिउनका लागि निर्णय गर्दै गर्दा उहाँहरूको त्यो भित्री निश्चयतालाई बलियो बनाइदिनुहोस्, ताकि उहाँहरूले आज वचनबाट प्राप्त गरेका प्रेरणाहरूलाई निर्णयमा बदल्न सक्नुभएको होस्। म प्रार्थना गर्छु प्रभु, हाम्रा प्रत्येक प्रियजनहरूलाई उहाँहरूको भित्री विवेकलाई तपाईँले ताजा बनाइदिनुहोस्, ताकि उहाँहरूले प्रष्टसँग असल र खराब छुट्याउन सक्नुभएको होस्। हे परमेश्वर, म बिन्ती गर्छु, तपाईँले हेर्नुहुने भनेको हामी भित्रको भित्री मानिस हो। हाम्रो बाहिरी मानिसहरूमा जति केन्द्रित भएका छौँ प्रभु, हामी क्षमा चाहन्छौँ। हामी भित्रको भित्री मनुष्यतालाई बलियो बनाउन हामीलाई सहायता गर्नुहोस्। तपाईँलाई सबै महिमा, सबै धन्यवाद। हाम्रो भित्री मनुष्यतालाई बलियो बनाउने यात्रा आजबाट जारी हुन्छ। धन्यवाद स्वर्गीय पिता, तपाईँलाई सबै सहायताको निम्ति, म लगायत हाम्रो सम्पूर्ण टिम अनि प्रभु आज यस आराधना सेवामा संलग्न हुनुहुने हाम्रा सम्पूर्ण प्रियहरू जहाँ भए पनि देश विदेशबाट उहाँहरू हरेकको जीवनमा भित्री जीवनलाई बलियो पार्न, मजबुत बनाउन आशिष मिलोस्, यही प्रार्थना छ। धन्यवाद। बिन्ती सुन्नुभएको लागि प्रार्थना गर्छौँ ख्रीष्ट येशू प्रभुको नाउँमा, आमेन। प्रिय प्रभुका जनहरू,
यहाँहरूले जहाँबाट आजको अनलाइन आराधना सेवामा संलग्न हुनुभएको भए पनि समयको पाबन्दीले गर्दा मैले छोटो रूपमा यहाँहरूलाई रेस्पोन्डमा डोर्याएँ। तर यदि तपाईँहरू चाहनुहुन्छ आजको यो वचन सुनिसकेपछि अबको 10 मिनट वा 15 मिनट वा अरू आधी घन्टा एक्लै परमेश्वरको उपस्थितिमा गएर प्रार्थना गर्न चाहनुहुन्छ, समय बिताउन चाहनुहुन्छ भने यहाँहरूले त्यो समय लिनुहोस्। किनभने तपाईँको निम्ति अहिलेको यो अवसर प्रभु तपाईँसँग व्यक्तिगत रूपमा बोल्नुभएको कुरा, आजको वचनबाट तपाईँले प्राप्त गर्नुभएको जुन अभिप्रेरणा जुन छ, तपाईँले फेरि कहिले पाउनुहुने हो थाहा छैन। अनि यदि आज परमेश्वरको पवित्र आत्माले तपाईँको जीवनमा काम गर्दै हुनुहुन्छ भने समय लिनुहोस्। हुनसक्छ तपाईँको घरमा खाना तयार भएको होला अहिलेसम्म, अनि बाहिरी मानिसले त्यतातिर तपाईँलाई डोराइराखेको होला, तर तपाईँले भन्नुहोस् भित्री मानिसलाई पहिलो बलियो बनाऊ, अनि एकछिन खानालाई पनि पछाडि सारेर अरू कतिवटा क्रियाकलापहरूलाई पछाडि सारेर काम र ड्युटीहरूलाई जिम्मेवारीहरूलाई अलिकति पछाडि सारेर आजको केही समय बिताउनुहोस् भन्ने म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। यहाँहरूको भित्री मानिस बलियो होस् र बाहिरका सबै परिस्थितिहरूलाई सामना गर्नको निम्ति यहाँहरूको बाहिरी मानिसलाई भित्री मानिसले सपोर्ट गरोस्। यहाँहरू सबैजनालाई धन्यवाद भन्दै फेरि आगामी हप्ता भेट्ने अपेक्षासहित आजको यो सेवाबाट बिदा हुन्छौँ। र यदि यहाँहरूलाई यो वचनको सेवा र यो आराधना सेवा साँच्चै आशिषित लाग्यो भने अरू धेरै प्रियहरूलाई यहाँहरूले सेयर गर्न सक्नुहुन्छ, प्रयास अनलाइनलाई सब्सक्राइब गर्न सक्नुहुन्छ र धेरैजना मानिसहरूको बिचमा यो कुरा पुर्याउन सक्नुहुन्छ। प्रभुले यहाँ सबैजनालाई आशिष दिनुभएको सास। जय मसीह। धन्यवाद।